नमस्कार दर्शकबिन, आज म हजुरहरूलाई विन्डोज 7 कसरी इन्स्टल गर्नुपर्छ, एकदम राम्रोसँग कुन विन्डोज हाल्नुपर्छ, कसरी हाल्नुपर्छ भन्ने सिकाउन गइरहेको छु। तपाईले विन्डोज 7 लाई राम्रोसँग हाल्न जान्नुभयो भने तपाईले अरु थुप्रै विन्डोजहरु पनि हाल्न सक्नुहुन्छ। सबभन्दा पहिला हामीसित बुटेबल पेन ड्राइभ अथवा हामीसित सिडी हुनुपर्छ। अहिले मसँग पेन ड्राइभ छ, मैले बुटेबल पेन ड्राइभ कसरी बनाउने भन्ने पनि सिकाउँछु। पहिला हामीले आईएसओ फाइल डाउनलोड गर्नुपर्छ अथवा हामीले सिडी लाई आईएसओ फाइलमा क्रिएट गर्नुपर्छ। कुनै एउटा सफ्टवेयर पाइन्छ, त्यो सफ्टवेयरद्वारा हामीले पहिला आईएसओ फाइल बनाएर अनि बुटेबल बनाइन्छ र पेन ड्राइभलाई। र अहिले मैले सजिलोको लागि पेन ड्राइभ बुटेबल बनाएको छु। र कहिलेकाहीँ सिडी रुमहरू बिग्रेको हुनसक्छ, सिडी रुम नलिन सक्छ। यदि हामीले सिडी किनेर ल्याएर डिभिडी किनेर ल्याएर त्यसबाट पनि हामीले फर्म्याट गर्न सक्छौँ। र सबभन्दा पहिला रिस्टार्ट गर्ने कम्प्युटरलाई, हैन, र चलिरहेको कम्प्युटर मैले तपाईलाई फर्म्याट हान्दैछु, के गल्ती गर्नुहुन्न, के गर्नुपर्छ सबै सिकाउँछु। त्यसपछि हामी बायोस चिपमा जब हामीले रिस्टार्ट गर्दा डिलिट अट्ठाउने र डिलिट थिचिराखेपछि हामी बायोस चिपमा छिर्छौँ। त्यसपछि हामीले सबभन्दा पहिला यो बुट अप्सनमा जाने। बुट अप्सनमा गइसकेपछि हामीले पहिलो फर्स्ट प्रायोरिटी हुन्छ नि त्यो युएसबी राख्ने। र हजुरले सिडीबाट हान्दै हुनुहुन्छ सिडी राख्ने अनि डिभिडी राख्ने। यदि होइन भने तपाईले फर्स्ट प्रायोरिटी भनेको बुटेबलमा यो सिडी छ नि अहिले, त्यसलाई हामीले फर्स्ट प्रायोरिटी युएसबी भनेर राख्ने। अब हाम्रो पेन ड्राइभबाट हुन्छ के, यो नै मेन हो। यहाँबाट हामीले सबभन्दा पहिला जान्नुपर्छ बुटको अप्सनमा जाने। जब हामीले डिलिट थिचिन्छ त्यसपछि बायोस चिपमा हामी छिरिन्छ अनि बुटको अप्सनमा गएर अनि त्यसलाई हामीले त्यो फर्स्ट प्रायोरिटी चाहिँ हामीले युएसबीलाई दिएपछि अनि रिस्टार्ट गर्ने। अनि त्यसपछि सेभ गर्ने, F10 हान्ने अनि सेभ गर्ने। अनि त्यसपछि सेभ भइसकेपछि यसरी यो विन्डोज रन हुन थाल्छ। पहिला र अघि हाम्रो विन्डोज हार्ड डिस्कबाट रन हुन्थ्यो, अब हाम्रो विन्डोज यो युएसबीबाट रन हुँदैछ। कुनै एउटा कीलाई थिच्ने, किबोर्ड मध्येको कुनै स्पेस की अथवा इन्टर अथवा कुनै पनि कीलाई हामीले थिचिदिएपछि अब मैले यसमा थिच्दैछु अनि थिच्दिने। अनि त्यसपछि बल्ल हाम्रो युएसबी जुन हाम्रो पेन ड्राइभ छ, त्यो पेन ड्राइभबाट हाम्रो विन्डोज अपडेट हुन थाल्छ, रन हुन थाल्छ। मैले थिचिसकेँ एउटा की, त्यसपछि हाम्रो रन हुन थाल्छ। अब यो विन्डोजमा सेटअप भनेर आएको छ, यसलाई तपाईले इन्टर हान्दिनु होला। डाइरेक्ट यसमा अरु केही गर्नु पर्दैन, इन्टर हान्दिनुस्। र अरु तपाईलाई अझ थुप्रै सेटिङहरु यताउता जान्नु छ र अरु जान्नुभएको छन् याफेटबाट हामी छिरेर अगाडि अरु रिपेयरहरु गरिन्छ। अहिले हामीले सिर्फ हामीलाई फर्म्याट गर्नु छ, कम्प्युटर कसरी फर्म्याट गर्ने, विन्डोज 7 कसरी हाल्ने, त्यो चाहिँ हामीले जान्दैछौँ। त्यसपछि तपाईहरुले यहाँ गएर इन्टर दबाइदिनुस्। इन्टर दबाइदिएपछि विन्डोज इज लोडिङ फाइल, विन्डोजका लोडिङ फाइलहरु एकछिनमा विन्डोजका लोडिङ फाइल हुन्छन्। यसलाई खासै बेर सुरुमा लाग्दैन। विन्डोजका लोडिङ फाइल हुने बेलासम्म तपाईले केही बेर कुर्नु होला। र तपाईलाई मैले आज एकदम राम्रो तरिकाले विन्डोज कसरी हाल्ने, के गल्ती गर्नुहुन्न, कसरी यसलाई एक्टिभेट गर्ने, हामी घरमै बसेर हामीले एउटा विन्डोज हाल्दाखेरि लगभग 11-1200 रुपैयाँ तिर्छौँ अथवा 500 रुपैयाँ त हामीले मिनिमम तिर्छौँ। तर हामीले 20 मिनेटभित्रमा हामीले आफ्नो कम्प्युटरमा पसेका भाइरसहरू अथवा विभिन्न किसिमका चाहिँ प्रब्लमहरूलाई एकैछिनमा हामीले फर्म्याट हानेर आफ्नै घरमा चाहिँ काम गर्न सक्छौँ। र कसैको घरमा 2-4वटा कम्प्युटर हुन सक्छन्, कसैको अफिस हुन सक्छ। त्यसमा चाहिँ दिनौँ चाहिँ बनाउँदाखेरि तपाईलाई धेरै खर्च आउन सक्छ। आफै जान्नुभयो भने धेरै फाइदा हुन्छ। त्यस मुताबिकले मैले तपाईलाई सिकाउँदै छु। अनि विन्डोजको फाइल लोडिङ भइसकेपछि यसले स्टार्टिङ विन्डोज भन्छ अनि तपाईले यसलाई एकछिन कुर्नुपर्ने हुन्छ। स्टार्टिङ विन्डोजलाई एकछिन आत्तिनु हुँदैन, यसमा खासै त्यति धेरै गाह्रो कुरो छैन, हैन। एक दुई ठाउँमा तपाईले दिमाग लाउनु पर्छ, त्यति नै हो। र तपाईले त्यो बायोस चिपमा गएर जुन चाहिँ फर्स्ट प्रायोरिटी युएसबीलाई अथवा सिडीलाई जेलाई दिने हो त्यसलाई दिनु होला। पहिला त्यहाँ हार्ड डिस्क थियो अनि यो आइसकेपछि यसमा हामीले ल्याङ्ग्वेज इङ्ग्लिस भनेर हामीले यसलाई नेक्स्ट गरिन्छ। अरु यसमा केही गर्नु पर्दैन। यसलाई जुन ल्याङ्ग्वेज छ अरु केही अप्सनहरु नचलाइकिन हामीले यो विन्डोजको इङ्ग्लिसको त्यो इङ्ग्लिस ल्याङ्ग्वेजलाई इङ्ग्लिस राख्नु होला। फेरि अरु राख्दाखेरि तपाईले पछि भाषा नबुझ्न सक्नुहुन्छ र झेउ हुन्छ। र हामीले राख्ने नै इङ्ग्लिस हो, इङ्ग्लिस राख्नु होला। यसरी राम्रोसँग नाप्दिनुस्, हैन। यो भाग आउँछ अनि यसलाई नेक्स्ट अनि त्यसपछि अब यो आइसकेपछि यसलाई इन्स्टल नाउ गर्ने हो, हैन। यसमा इन्स्टल नाउमा तपाईले क्लिक गर्नु होला अनि सेटअप इज स्टार्टिङ भनेर आउँछ। अब यहाँ पनि तपाईले अलिकति केही बेर थोरै दिमाग लगाउनु पर्ने हुन्छ। अब यहाँ के हो त भन्दा मैले अल्टिमेट विन्डोज 7 अल्टिमेट 64 बिट हाल्दै छु, बुझ्नुभयो? किनभने यो राम्रो छ र कसैले यो पर्सनल र त्यो चाहिँ प्रोफेसनल हाल्छन् र मैले विचार गरेकोमा यो अल्टिमेट मेरो लागि एकदम राम्रो छ। मैले पछि आएर पहिला कम्प्युटर इन्स्टिट्युट चलाउँदाखेरि पनि र यसमा चाहिँ थुप्रै अप्सनहरु छन्, राम्रो छ यो। र त्यसैलाई चुज गरेर तपाईले राख्न सक्नुहुन्छ। यसरी राख्नु होला। राखिसकेपछि तपाई अब यसमा कस्टमाइज जानु होला।
हैन त्यो कुन विन्डोज हाल्ने भनेर चुज गरिसकेपछि तपाईँ कस्टमाइज जानु होला। यहाँ थिम तपाईँले ध्यान दिनुपर्छ मैले यो कुन हो हैन हजुरको CED कुन हो उताबाट तपाईँले आफ्नो माई कम्प्युटरबाट स्पेस हेरेर आउनुपर्छ। जस्तो मेरो त्यो 107 र 71 GB जुन लेखेको छ त्यो मेरो C हो र मैले फर्मेट गर्नु यसलाई पर्नेछ र त्योभन्दा माथि 100 MB र 71 MB सिस्टम भनेर लेखेको छ त्यसलाई पनि तपाईँले फर्मेट गर्नुपर्ने हुन्छ। तर मैले अहिले यहाँ फर्मेट गर्दिनँ किनकि तपाईँले फर्मेट गर्दा र नगर्दा के फरक पर्छ सबैजना यहीँ झुक्किन्छन् र तपाईँले माथिको 100 MB हो त्यो 71 MB लाई पनि फर्मेट गर्नु होला। तल चाहिँ ड्राइभ अप्सन हुन्छ त्यहाँ गएर फर्मेट गर्नुपर्ने हुन्छ। तर मैले अहिले तपाईँहरूलाई के हुँदो रहेछ त यस्तो गर्दाखेरि के समस्या आउँछ त्यो देखाउनको लागि मैले अहिले त्यसलाई फर्मेट गर्दैन। दुईटा विन्डोज आउँछन् र तपाईँको विन्डोज चाहिँ सपोर्ट भएन भने अनि तपाईँको रन हुँदैन। अनि यसलाई मैले जब के गरेको छु जुनलाई मैले फर्मेट गर्नुपर्ने छ जहाँ मेरो पहिला विन्डोज छ जस्तो यो C हो अहिले डिस्क 0 पार्टिसन 2 देखाए पनि त्यसको MB अनुसार त्यो C हो र यसलाई फर्मेट गर्ने डिलिट नगर्नु होला। डिलिट गर्ने भनेको पार्टिसन गर्नको लागि हो यसलाई हामीले फर्मेट गरिन्छ। यहीँनिर हामीले दिमाग लाउनुपर्छ र पहिला यो फर्मेट गर्नुभन्दा पहिला हजुरले त्यो 100 MB लेखेको 71 MB सिस्टम लेखेकोलाई फर्मेट गर्नु होला तपाईँले सही तरिकाले फर्मेट गर्नलाई। मैले तपाईँलाई यहाँ दुईटा विन्डोज आउँछ है त्यो चाहिँ रिस्टार्ट हुने बेलामा र त्यो चाहिँ पछि तपाईँको कम्प्युटर अन नहुन पनि सक्छ भन्न देखाउनको लागि त्यो चाहिँ मैले अहिले फर्मेट गरेको छैन किन मैले फेरि उतिखेर फर्मेट गर्न सक्छु। र त्यसैमा झुक्किनु भएको त त्यो पहिला तपाईँले 100 MB को फर्मेट गरेर अनि जुन C हो त्यो C को विन्डोजलाई फर्मेट गर्नु होला। र त्यसैलाई अब जुनलाई अब हामीले 107 खाली भयो नि त ती हैन अघि 71 थियो अनि त्यो थियो अब 107 खाली भयो र 100 त्यहाँ क्लिक गरेर अनि तपाईँले नेक्स्ट गर्नु होला है। अघि मैले त्यो 100 MB जुन चाहिँ नि र फर्मेट गर्नु भने त्यसमा हाम्रो विन्डोजको पहिलाको सिस्टमको फाइल बसेको हुन्छ कि त्यसपछि त्यो रन हुन खोज्छ हाम्रो विन्डोजमा अनि तपाईँको हाम्रो जुन अहिले हालेको विन्डोज रन नहुन पनि सक्छ। र कुनै बेला त्यस्ता धेरै समस्याहरू आउँछन् धेरैले फर्मेट हान्छन् अनि फट्ट गरेर त्यसमा सेलेक्ट गरे र माथिको जुन चाहिँ हाम्रो पहिला सानो सिस्टम फाइल जुन विन्डोज रन हुनुभन्दा पहिला चाहिने सिस्टम फाइल छ त्यसलाई चाहिँ फर्मेट हान्दैनन् अनि त्यो फर्मेट नहानिसकेपछि कम्प्युटर झुक्किन्छ। अनि त्यस कारणले त्यो 100 MB को लागि पनि पहिला फर्मेट हान्नु होला अनि तलपट्टिको C को लागि जुन चाहिँ C हो जुन तपाईँको त्यसलाई फर्मेट हान्नु होला अनि त्यसैलाई क्लिक गरेर फेरि नेक्स्ट गरिसकेपछि यसरी कपी विन्डोज अनि विन्डोजको फाइल यसरी एक्सपान्डिङ हुँदै अनि इन्स्टल फ्युचर हुँदै अपडेट हुँदै अनि अगाडि बढ्दै जान्छ। अनि तपाईँ यहाँसम्म आइसकेपछि त लगभग तपाईँले कम्प्युटर फर्मेट हानिसक्नुभयो हैन। मेन कुरा भने कि तपाईँले कुन विन्डोज कहाँनिर इन्स्टल गर्दैछु भनेर तपाईँले त्यहाँनिर जान्नुपर्ने हुन्छ क्या। मैले यो C मेरो यो विन्डोजभित्रको C भित्र सिस्टम फाइल हुन्छ विन्डोजका फाइल हुन्छन् अरू फाइल राखेका पनि हुन्छन् ती सबै फर्मेट हुन्छन् तर अरू डिस्कहरू फर्मेट हुन नहुने जान्नुपर्छ। त्यसपछि यो सबै कुरा भइसकेपछि यहाँ रिस्टार्ट हुन्छ कम्प्युटर त्यही कुरा नै मेन हुन्छ र हजुरहरूले त्यो जुन अगाडि देखिएको त्यो चाहिँ पार्टिसनको भागहरू हुन्छ त्यसमा चाहिँ ध्यान पुर्याउनुपर्छ। पार्टिसन गर्नु पर्यो भने डिलिट गरेर हामीले पार्टिसन गर्छौँ र यसरी रिस्टार्ट हुन्छ कम्प्युटर र रिस्टार्ट भइसकेपछि अब तपाईँले डिलिट चाहिँ थिचेर अघिको जुन हाम्रो अघि CD रुम थियो नि फर्स्ट प्रायोरिटी हाम्रो जुन चाहिँ र USB थियो नि यसलाई अब हामीले त्यो फर्स्ट प्रायोरिटीलाई फेरि मैले साटामा हालिदिन्छु। अब मैले पेन ड्राइभ निकाले पनि मेरो कम्प्युटरमा कुनै पनि समस्या हुँदैन किनभने अब त्यो फेरि हार्ड डिस्कमा गइसकेको छ त्यो फाइलहरू हार्ड डिस्कबाट फेरि यता बुट हुन सुरु गर्छ। हजुरहरूले के गर्नु पर्यो फर्स्ट बुट अघि हाम्रो USB थियो अब फेरि फर्स्ट बुट साटा बनाउनु पर्छ। फेरि त्यो बनाउनु भएन भने फेरि तपाईँको त्यहाँ कुनै की थिचियो भने अटोमेटिक तपाईँको फेरि के हुन्छ यता USB बाट फेरि फर्मेट हुनतिर जान्छ के हैन बुट हुनतिर बुट भइसकेको फाइल फेरि अब अपरेट हुनतिर जाँदैन कि फेरि फर्मेट हुनतिर जान्छ। त्यस कारणले बायोसमा गएर फर्स्ट प्रायोरिटी तपाईँहरूले फेरि के गर्नुपर्ने हुन्छ त्यसलाई गर्न यहाँ दुईटा विन्डोज आयो कि आएन र अघि अहिले त्यो तलको विन्डोज मैले त्यो इन्टर गरेको भएदेखि हाम्रो त्यो खोल्दैन। जब हामीले 2-3टा विन्डोजहरू हाल्नुपर्छ नि त्यति बेला हामीले विन्डोज 10 विन्डोज र 2-3टा विन्डोज एउटै कम्प्युटरमा हाल्नु पर्यो भने हामीले त्यो फाइलहरू फर्मेट गर्दैनौँ। तर अहिले हजुरले 2टा विन्डोज आयो तर मैले त्यो फर्मेट गरिसकेको छु तल्लो विन्डोजमा थिचेको भएदेखि हाम्रो यो कम्प्युटर खोल्ने थिएन। हाम्रो माथिल्लो विन्डोज हुन्छ भन्ने हामीलाई अनुभवले थाहा हुन्छ। त्यस कारणले त्यो दुईटा विन्डोजको सिङ्गल देखायो अघि त्यस्तो समस्या आउँछ। त्यसपछि अब यो त केही ठुलो कुरो होइन। अब मैले त्यो र अघि हजुरलाई देखाउन खोजेको त्यहाँ दुईटा विन्डोज 7 आएको थियो त्यही नै
यसको हाम्रो गल्ती हो। यदि हामीले धेरै विन्डोज हाल्दैछौँ भने हामीले अर्को डिस्कमा एउटा विन्डोज हाल्दैछौँ भने त्यो हामीले फर्मेट गर्नु पर्दैन। अनि र कुनै बेला कुन विन्डोजबाट हामीले खोल्ने त सकिन्छ। त्यसरी विन्डोज भइसकेपछि अब हामीले आफ्नो कम्प्युटरको नामहरू अनि पासवर्डहरू अपडेट गर्ने हो, डेट एन्ड टाइमहरू मिलाउने हो, अपडेट गर्ने हो। मेन कुरो भनेको एक्टिभेट हुन्छ। अन्तिमसम्म हेर्नु होला। तपाईँहरूले विन्डोज फर्मेट गर्न जाने अब भइहाल्यो भनेर मक्ख नपर्नुहोस्। मेन कुरो भनेको हामीले कुनै पनि विन्डोज किनेर चलाएका हुँदैनौँ। धेरैजसो विन्डोजहरू हामीले यसरी क्र्याक गरेर होइन चलाएका हुन्छौँ। त्यसमा हाम्रो विन्डोज क्र्याक गर्न जानिएन भने विन्डोज राम्रोसँग चल्दैन, हामीले थिमहरू फेर्न मिल्दैन, बिचैमा चाहिँ कम्प्युटर रिस्टार्ट हुन्छ, त्यस्ता समस्याहरू आउँछन्। र यहाँ मैले जे सेटिङ गरेको छु त्यही सेटिङ अनुसार तपाईँहरू जानुहोस् अनि आस्क मी लेटर यस्तो गर्नु होला। किनकि तपाईँको विन्डोज अब इन्टरनेट जोडेर फेरि अपडेट भयो भने फेरि तपाईँको विन्डोजमा प्रब्लम आउँछ। त्यसपछि यो मेन कुरा हो जुन डेट एन्ड टाइम मिलाउनु पर्ने। अब यस्तो खालकोमा हामीले सलग तल तान्दिने यसलाई अनि ठ्याक्क त्यसको माथिपट्टिमा हाम्रो काठमाडौँ देखिन्छ। अनि हामीले यो टाइम जोनहरू एकदम राम्रोसँग मिलाउनुपर्छ। टाइम मिलाइयो भने हाम्रो नेटहरू राम्रोसँग चल्छ। कतिले विन्डोज चाहिँ इन्स्टल गर्नुहुन्छ अनि बायोस चिपको ब्याट्रीहरू दायाँमा सिद्धिएको हुन्छ अनि त्यसपछि के हुन्छ यो डेट एन्ड टाइम मिलेको हुँदैन अनि इन्टरनेट चलेन, मैले यत्रो कम्प्युटर फर्मेट हाने तर इन्टरनेट चलेन भन्ने समस्या हुन्छ। डेट एन्ड टाइम मिलाउनुहोस्, तपाईँको इन्टरनेट 100% चल्छ। डेट एन्ड टाइम, आफ्नो टाइम जोन कहाँ हो, डेट के हो। त्यसपछि तपाईँले अहिले स्किप गरिदियो हुन्छ, नेटलाई अहिले हामीले गर्नु पर्दैन। फेरि अहिले हामीले नेटलाई रन गरिदियौँ भने त्यसमा अपडेट हुन थाल्छ, हामीलाई समस्या आउँछ। अब केही बेर नाच्दिनुहोस् 1-2 मिनट अनि त्यसपछि म तपाईँहरूलाई फेरि यसमा कसरी विन्डोजलाई हामीले एक्टिभेट गर्ने, एक्टिभेटर हालेर क्र्याक गर्ने भनेर म सिकाउँछु। अब अहिले चाहिँ हाम्रो कम्प्युटर के भयो पूर्ण रूपमा फेरि मैले यसलाई एकचोटि रिस्टार्ट गरेँ किनकि यो विन्डोज अब हाम्रो एक्टिभेट छ अनि हाम्रो स्क्रिन कालो चाहिँ आउँछ कि भनेर मैले तपाईँलाई देखाउन खोजिरहेको छु। र त्यही भएर मैले त यसलाई रिस्टार्ट गरिदिएँ। अब हामीले पूर्ण रूपमा हामीले कम्प्युटरलाई के गरिसकेका छौँ, फर्मेट गरिसकेका छौँ। अब तपाईँहरूले यहाँ हार्ड डिस्कहरू पनि हेर्न सक्नुहुन्छ। यसरी हामीले सजिलैसँग 8-10 मिनटमै हामीले फर्मेट गर्न सक्छौँ। र मैले कम्प्युटर इन्स्टिट्युट चलाउँदाखेरि अब चाहिँ कम्प्युटरहरू बिग्रिराख्ने 10-15 मिनटमै हामीले एकदम राम्रो खालको पेन ड्राइभमा चाहिँ बुटेबल बनाउने अनि एकैछिनमा हामीले फर्मेट हानिन्छ। र त्यस कारणले गर्दाखेरि यसरी अब विन्डोज अन हुँदैछ। अब यसपछि मैले तपाईँलाई के सिकाउँदैछु त, मेन कुरा के सिकाउँदैछु, विन्डोजलाई एक्टिभेट कसरी गर्ने भनेर सिकाउँदैछु। र तपाईँले बुटेबल गरेकैमा क्र्याक भर्जन आएको हुनसक्छ, तर कुनै बेला हाम्रो एन्टिभाइरसले चाहिँ हाम्रो जुन क्र्याक फाइलहरूलाई फालिदिएको हुन्छ त्यसलाई हामीले ड्राइभमा अथवा कुनै चाहिँ पेन ड्राइभमा अथवा कुनै हार्ड डिस्कमा सेभ गरेर राख्नुपर्ने हुन्छ। त्यो फाइललाई जब हामीले जोड्छौँ त्यो फाइल भाइरस भनेर कुनै पनि एन्टिभाइरसले त्यसलाई फालिदिन सक्छ। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो चेन्ज डेस्कटप आइकनमा गएर अनि हजुरहरूले त्यो डेस्कटप र त्यो चाहिँ कन्ट्रोल प्यानलहरू विभिन्न आफ्नो उसमा ल्याउन सक्नुहुन्छ। मैले फेरि एकचोटि चाहिँ त्यो चाहिँ रिस्टार्ट गरेर तपाईँलाई देखाउँदाखेरि विन्डोजमा अब यसरी विन्डोजहरू के भएको छ भन्दाखेरि हाम्रो देखिएको छैन होइन। र विन्डोजको जुन हाम्रो अगाडिको भागको विन्डोजको त्यो चाहिँ चिन्ह छ त्यो गयो। अब मैले यसलाई एक्टिभेट गरिदिन्छु। हेर्नुहोस् है, मसँग यो एक्टिभेटर थियो र एक्टिभेटर मैले राखेको थिएँ र यो चाहिँ एक्टिभेटर तपाईँले सुरुमै उसमा पनि आउँछ होइन, नत्र इन्टरनेटबाट डाउनलोड गर्न सक्नुहुन्छ। यो एक्टिभेटरलाई डाउनलोड गरेर यो तल पनि क्लिक गरिदिनुहोस् है, रिमुभ बटनमा पनि क्लिक गरिदिनुहोस्। अनि त्यो चाहिँ एक्टिभेट भइसकेको छ र हाम्रो विन्डोज जुन चाहिँ समस्या छ त्यो एक्टिभेट टोटल रूपमा भइसकेको छ। विन्डोज एक्टिभेट हाम्रो भइसक्यो। अब तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यहाँ ध्यान दिएर हेर्नु होला। जुन अघिको हाम्रो की दायाँ देखाएको थियो नि हामी प्रपर्टिजमा जाँदाखेरि, अब हामी प्रपर्टिजमा जाँदाखेरि त्यो त्यहाँको जुन कीहरू थियो त्यो चाहिँ तलपट्टिको अघि ख्याल गर्नुभयो होला फेरि, र त्यो चाहिँ ब्याक गरेर नि हेर्नु होला भिडियोलाई। त्यो सबै हाम्रो पूर्ण रूपमा एक्टिभेट भएको छ। हामीले थिमहरू सबै चेन्ज गर्न मिलिसकेको छ। त्यसपछि हामीले यो विन्डोज अपडेट अन्य अप्सनलाई नेभर चेकमा राखेर अनि हामीले यसलाई सेटिङ मिलाइसकेपछि हामीले सामान्यतया त अब विन्डोजलाई हामीले फर्मेट गर्न जान्यौँ र अरू प्रोग्राम हाल्ने कुराहरू भनेको सामान्य नै हो, त्यो अरू सबै कुराहरू पनि सिकाउँला। यसरी हामीले आफ्नो घरमा सजिलैसँग विन्डोजलाई फर्मेट गर्न सक्छौँ। सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु।